नमस्कार। हेलो स्मार्ट शिक्षामा स्वागत छ। आज हामी दैनिक कुराकानीमा प्रयोगमा आउने विभिन्न प्रकारका छोटा वाक्यहरू अभ्यास गर्नेछौँ। यस्ता प्रकारका वाक्यहरू अभ्यास गर्नाले अङ्ग्रेजी भाषा छिटो, छरितो र प्रभावकारी तरिकाबाट सिक्न सहयोग हुनेछ। अतः आउनुहोस् अभ्यासका लागि सुरु गरौँ। यो सत्य हो भन्नको लागि अङ्ग्रेजीमा हामीले भन्नुपर्ने हुन्छ इट्स ट्रू। इट्स ट्रू। यो झुटो हो भन्नको लागि अङ्ग्रेजीमा हामीले भन्नुपर्ने हुन्छ इट्स अ लाई। इट्स अ लाई। यो उचित होइन भन्नको लागि अङ्ग्रेजीमा इट्स नट फेयर। इट्स नट फेयर भन्नुपर्ने हुन्छ। यो सही छ। इट्स राइट। इट्स राइट। यो गलत छ। इट्स रङ। यो गलत छ। इट्स रङ। को हो? हु इज इट? हु इज इट? त्यहाँ को छ? हु इज देयर? त्यहाँ को छ? हु इज देयर? त्यो को हो? हु इज द्याट? त्यो को हो? हु इज द्याट? यो को हो? हु इज दिस? यो को हो? हु इज दिस? के उसको बारेमा थाहा छ? डु यु नो अबाउट हिम? डु यु नो अबाउट हिम? मलाई सब थोक थाहा छ। आई नो एभ्रिथिङ। आई नो एभ्रिथिङ। म विश्वास गर्दिन। आई डोन्ट बिलिभ। आई डोन्ट बिलिभ। म प्रयास गर्छु। I'll try. I'll try. राम्रो प्रयास। Good try. राम्रो प्रयास। Good try. म प्रयास गर्दैछु। I'm trying. I'm trying. तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? त्यो के हो? What is that? त्यो के हो? What is that? हजुर के सोच्दै हुनुहुन्छ? What are you thinking? हजुर के सोच्दै हुनुहुन्छ? What are you thinking? तपाईँ के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? ऊ भरपर्दो छैन। He is not reliable. He is not reliable. उहाँ भरपर्दो हुनुहुन्छ। He is reliable. He is reliable. Reliable भनेको भरपर्दो। He is reliable. मेरो दोष के? What's my fault? What's my fault? यसमा मेरो के दोष? What's my fault in it? What's my fault in it? यो तपाईको दोष हैन। It's not your fault. It's not your fault. दोष कसको? Whose fault is it? Whose fault is it? त्यहाँ कोही हुनुहुन्छ? Is someone there? Is someone there? यो उपलब्ध छ। It's available. It's available. यो उपलब्ध छैन। It's not available. It's not available. म तपाईको लागि जुनसुकै बेला उपलब्ध छु भन्नको लागि I'm available at any time for you. I am available at any time for you. I'm available at any time for you. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. Please speak slowly. आफै गर्नुहोस्। Do yourself.
आफै गर्नुस् भन्नको लागि डु योरसेल्फ। यो आफै गर्नुस्, डु इट योरसेल्फ, डु इट योरसेल्फ। तपाईँ हेर्दै हुनुहुन्छ हेलो स्मार्ट शिक्षा। यस्तै प्रकारका उपयोगी भिडियोहरू हेर्नको लागि, अङ्ग्रेजी भाषा सिक्नको लागि यहाँहरूले हेलो स्मार्ट शिक्षा च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना साथीभाइ, इष्टमित्र, भाइ बहिनी वा जुनसुकै फ्यामिली मेम्बरहरूसँग सेयर गरेर उहाँहरूलाई पनि अङ्ग्रेजी भाषा सिक्न अवसर प्रदान गर्नुहोला। आउनुहोस् अगाडि बढौँ। त्यो काम आफै गर्नुस्, डु द्याट वर्क योरसेल्फ, डु द्याट वर्क योरसेल्फ। अवश्य आफै जानुहोस्, डु गो योरसेल्फ, डु गो योरसेल्फ। आफै गएर उसलाई भेट्नुस्, गो योरसेल्फ एन्ड मिट हिम, गो योरसेल्फ एन्ड मिट हिम, गो योरसेल्फ एन्ड मिट हिम। तपाईसँग कुरा गरेर खुसी लाग्यो। नाइस टकिङ टु यु, नाइस टकिङ टु यु अर नाइस टु टक टु यु। दुईटा मध्ये कुनै एउटा भन्न सक्नुहुन्छ। ऊ पैसा माग्दैछ, he is asking for money, he is asking for money। तपाईँ भाग्यमानी हुनुहुन्छ, you are lucky, you are lucky। म तपाईसँग खुसी छु, I'm happy with you, I'm happy with you। म तिमी बिना बाँच्न सक्दिन, I cannot live without you, I cannot live without you, I cannot live without you। ऊ आफ्नो जागिरबाट सन्तुष्ट छैन, he is not satisfied with his job, he is not satisfied with his job। तपाईँ केही भन्न चाहनुहुन्छ? Do you want to say anything? तपाईँ केही भन्न चाहनुहुन्छ? Do you want to say anything? अहिले उनको स्वास्थ्य कस्तो छ? How is her health now? How is her health now? उनले मलाई रुवाइन्, उनले मलाई रुवाइन्। She made me cry, she made me cry। तपाईँ कोसित बस्दै हुनुहुन्छ? तपाईँ कोसित बस्दै हुनुहुन्छ? Who are you living with? Who are you living with? Or with whom are you living? With whom are you living? तिमी किन रुँदैछौ? Why are you crying? Why are you crying? यो crying को ठाउँमा weeping पनि लेख्न सक्नुहुन्छ। Why are you crying? अर्थात् why are you weeping? कतिखेर जानुहुन्छ? When do you go? When do you go? यो कस्तो लाग्छ? How do you like it? How do you like it? अहिले तपाईलाई कस्तो महसुस हुँदैछ? How are you feeling now? How are you feeling now? यसको लागि के गर्न सकिन्छ? यसको लागि के गर्न सकिन्छ? What can be done for it? What can be done for it?